यार साथीहरू के छ तपाईँहरूको खबर? आशा गर्दछु तपाईँहरू सबैजना एकदम स्वस्थ मस्त हुनुहुन्छ होला होइन। र म पनि यहाँनिर एकदम सन्चै छु र अहिले चाहिँ म यता घुमिरहेको छु जापानको यो जुन ठाउँ छ यो त देख्न सक्नुहुन्छ है। म चाहिँ अहिले एकदम जापानमा चाहिँ एकदम इन्जोय गरिरहेको छु है। र म अहिले भर्खरै अब कामबाट आएको र मेरो म यहाँ जापान आएको चाहिँ कति दिन भयो भन्दाखेरि त्यस्तै समथिङ 15 दिन जति भयो होला, 12-15 दिन जति भयो होला, त्योभन्दा धेरै भएको छैन। किनभने मेरो भनेको अप्रिल निस्केको र म भनेको चाहिँ अब नेपालबाट 22 तारिकमा हिँडेको, अब आज भनेको 7 तारिक, आफै क्यालकुलेसन गर्नु म यहाँनिर जापानमा आएर बसेको कति दिन भयो भन्ने कुरा त अब तपाईँहरूले आफै क्यालकुलेसन गरेर थाहा पाउनुहुन्छ। र अहिले चाहिँ म अहिले फिलहाल मेरो चाहिँ अब काम भइसकेको छ, मेरो काकोबाट चाहिँ अब मेरो काम भइसकेको छ र अहिले म काम गर्दैछु। र म अहिले काम भनेको चाहिँ यो जुन रामेन भन्छ, रामेन नामको कम्पनीमा चाहिँ जे होस् नाम रामेन नामको कम्पनीमा चाहिँ म अहिले काम गरिरहेको छु। र अब त्यहाँनिर जे होस् अब सुरु दिन एकदमै गाह्रो भएको थियो, त्यस पछाडि अब गर्दै गर्दै गइसके पछाडि जुन पनि काम एकदमै सजिलो हुने रहेछ होइन। र अर्को कुरो चाहिँ के भन्न चाहन्छु भन्दाखेरि र त्यहाँनिर चाहिँ अब भाषा चाहिँ अब बुझ्न एकदमै गाह्रो हुने रहेछ क्या। अब बुझ्न चाहिँ कसरी गाह्रो भन्दाखेरि अब यदि तपाईँहरूले अब जस्तै अब म जुन कन्सल्टेन्सीमा पढ्थेँ होइन, अब नेपालतिर त प्रायः के हुन्छ मिनिङ हुन्छ जसमा चाहिँ अब मास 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 मात्रै पढाइएको हुन्छ। यदि तपाईँहरूले एन्फोको मिनिङहरू पनि सबै रटेर आउनुभयो भने पनि तपाईँहरूलाई बुझ्न एकदमै गाह्रो हुन्छ क्या। अब किन गाह्रो हुन्छ भन्दाखेरि अब एन5मा पनि तपाईँहरूले मास भनेर पढ्नुहुन्छ, जस्तै अब खाकी मास ओकी मास है, अब यसै गरी एन4को मिनिङमा पनि त्यही मास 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 हुन्छ। अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यिनीहरूले चाहिँ अब यहाँनिर कस्तो भाषा बोल्छ भन्दाखेरि ते फर्म टा फर्म रुड भर्बहरू होइन, यस्तो यस्तो वर्ड्सहरू चाहिँ अब यहाँनिर युज गर्छ। अब जस्तै तपाईँहरूको कन्सल्टेन्सीमा चाहिँ अब नान्जिनी ओकिमास्का होइन कति बजे उठ्नुहुन्छ भनेर चाहिँ अब त्यहाँनिर एकदम सजिलो तरिकाले क्वेसन सोधेको हुन्छ। यसमा त अब त्यस्तो यताउता सोध्दैन, जस्तै अब गुवान ताबेमास्का भनेर पनि अब नेपालमा अब सेन्सेहरूले सोध्नुहुन्छ, तर यहाँनिर त्यो तरिकाले सोध्दैनन् क्या। यहाँनिर ताबेरु गुवान ताबेरु होइन डाइरेक्ट यो वर्ड्स युज गर्छन् क्या। अनि त्यो भएको कारणले गर्दाखेरि साथीहरू अब तपाईँहरूले चाहिँ अब तपाईँले N5 र N4 यो जुन मिनिङ हुन्छ मिनिङ पढ्नुभयो भने त जस राम्रै हुन्छ, तर त्यो साथसाथै अब रुट भर्बमा बोल्ने सिस्टम पनि अब तपाईँहरूले जान्नुभयो भने एकदमै राम्रो हुन्छ। यहाँनिर भाषा बुझ्न चाहिँ तपाईँहरूलाई एकदमै सजिलो हुन्छ होइन। अब त्यहाँनिर पढेअनुसार अब यहाँनिर चाहिँ त्यस्तो हुँदैन, मलाई पनि एकदमै गाह्रो लागेको, मैले पनि अब त्यस्तै मास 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 भनेरै पढेको हो होइन, तर यहाँनिर चाहिँ खालि रुट भर्बहरू ते फर्म ता फर्म अब खोइ के अब त्यो भएको कारणले त्यो तरिकाले बोलिसके पछाडि चाहिँ अब पढेर आए पनि नपढेको जस्तो फिल हुँदो रहेछ क्या साथीहरू। अनि अब यस्तै हो है र साथीहरू आज चाहिँ मेरो भनेको 5:30 बजीतिर छुट्टी भएको थियो र अहिले चाहिँ म घरतर्फ जाँदैछु। अब म रुममा पुग्न आँटिसकेँ, रुममा पुगिसके पछाडि अब त्यहाँनिर खानासानाहरू यताउता के हुन्छ होइन अब त्यो बनाउने हो नै, अनि त्यस पछाडि अब भएछ भने हल्का पर्ने, त्यस पछाडि अनि अब सुत्ने। र साथीहरू तपाईँ पनि अब यो जापानको बारेमा चाहिँ केही कुरा होइन कुनै पनि केही कुराहरू बुझ्न चाहनुहुन्छ भने चाहिँ अब कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब मैले तपाईँहरूलाई अब मैले जानेको जति पनि इन्फर्मेसनहरू छ होइन म तपाईँहरूलाई दिनेछु। त्यो भएको कारणले चाहिँ अब कुनै पनि प्रश्न छ भने चाहिँ तपाईँहरूले कमेन्ट गरेर प्रश्नहरू राख्न सक्नुहुन्छ होइन, त्यही कमेन्टहरूको आधारमा चाहिँ म तपाईँहरूलाई एउटा भिडियो बनाएर म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। हुन्छ साथीहरू, आजको यो भिडियोमा चाहिँ अब यति भन्दै अब यो भिडियोबाट बिदा हुन्छ। सायोनारा।